अब सुदूरपश्चिमाञ्चल सरोकार मञ्च नेपालका अध्यक्ष विष्णुप्रसाद खत्रीज्यूलाई उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र वाचन गरेर अर्पण गरिदिनु हुन सादर अनुरोध गर्दछु। आज का प्रमुख अतिथि सम्मान्य प्रधानमंत्री जी, आदरणीय विशेष अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मंत्री जी र विशिष्ट अतिथि माननीय पूर्व उप प्रधानमन्त्री पाल्नुहुन्छ। मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्रहरू तथा उपस्थित सज्जनवृन्द, अतिथि देवो भवको श्रद्धाभावले सबै उपस्थित महानुभावहरूमा हार्दिक दमन गर्दछु। सर्वप्रथम सुदूरपश्चिमाञ्चल सरकार मञ्चको सर्वाङ्गीण विकास नामक पुस्तकको लोकार्पण समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित भई हामी सबैको ऊर्जा थप गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीप्रति सम्पूर्ण सरोकार मञ्च तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। साथै आफ्नो व्यस्त तालिकाबाट केही समय छुटाई यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइदिनु भएकोमा माननीय मन्त्रीज्यूहरू सहित सम्पूर्ण महानुभावहरूमा स्वागतसहित धन्यवाद दिन्छु। अब म यहाँ समक्ष सुदूरपश्चिमाञ्चल सरकार मञ्चको ज्ञापन पत्र राख्न चाहन्छु। यस सुदूरपश्चिम प्रदेशको थातथलोमा जन्मे हुर्की राष्ट्रले हामीलाई यहाँसम्म पुर्याएकोमा जननी जन्मभूमि च स्वर्गादपि गरिएसी भनेर अनुग्रहित छौँ। यो राष्ट्रको गुण तिर्न हाम्रो पनि कर्तव्य र जिम्मेदारी सम्झी सुदूरपश्चिम थातथलोमा जन्मी काठमाडौँ उपत्यकामा बसोबास गर्ने निवृत्त राष्ट्र सेवक, विभिन्न व्यवसायी, अनुभवी विद्वान, बुद्धिजीवी मिलेर विशुद्ध विकासवादी गैर राजनीतिक स्वयंसेवी संस्था सुदूरपश्चिमाञ्चल सरकार मञ्च 2063 गठन भएको हो। सम्मान्य प्रधानमन्त्रीज्यू, सुदूरपश्चिम प्रदेश राष्ट्रिय विकासमा मूल प्रभावबाट निकै पछि परेकोले केही उकास्न सकिन्छ कि भनेर यो सरकार मञ्चले अधिकार बराबरी, विकास बराबरी नारा बनाई सामूहिक प्रतिनिधित्व तथा एकल व्यक्तित्व सम्पर्क गरेर सरकारबाट निर्णय भएका महत्त्वपूर्ण योजनाहरू छिटो कार्यान्वयन हुन् भन्दै प्रत्यक्ष परोक्ष आग्रह, अनुरोध, भेट, सम्पर्क सचेत गराई सरकारदेखि जनस्तरसम्मका समस्या समन्वय गरी सवारता सरकारलाई सघाउने काम यो मञ्चले गर्दै आएको छ। विक्रम सम्वत 2072 नयाँ संविधान जारी भई 3 तह केन्द्रमा सङ्घीय शासन, प्रदेशमा प्रादेशिक र स्थानीय तहमा नगर र गाउँपालिका विकेन्द्रित शासन व्यवस्था लागू भयो। स्थानीय तहमा विकास निर्माणदेखि शासन सञ्चालनको जिम्मेवारी आफ्नै जनप्रतिनिधि समक्ष आइपुग्यो। सर्वाङ्गीण विकास, राम्रो खाने, राम्रो लाउने, राम्रो कमाउने, शान्त आनन्दले सुखी र सुरक्षित जीवन जिउने अधिकार सबैले पाए। आकांक्षा बढ्दै गए तर सुदूरपश्चिमाञ्चलको आम्दानीको स्रोत बढेन। यस प्रदेशको जनसङ्ख्या 26,15,148 छ। यसमध्ये 37% परिवार वर्षभरि खान पुग्ने छन् भने बाँकी 62% परिवारलाई पुग्दैन। यो बेरोजगारीले अधिकांश युवाहरू भारत विदेशिन बाध्य छन्। यी विदेशी नै अदक्षताको कारण प्राय तिरस्कृत जीवनयापन गर्छन्। यसरी यो प्रदेश प्रतिको उपेक्षा र आर्थिक असमानताको कारण सिङ्गो राष्ट्रको प्रादेशिक अङ्ग नै आर्थिक अभावले अपाङ्ग जस्तै भएको छ। यहाँ बाजुरा जिल्लाको गरिबी रेखा बढेर सुरुमा 34% देखि हाल 64% पुगेको तथ्याङ्कले देखाएको छ। पहाडी जिल्लाहरू बझाङ, अछाम, डोटी, बैतडी यसै हाराहारीमा छन्। आर्थिक फड्को बाध्य खालको कुनै पनि उत्पादन तथा निर्यातमूलक धन्दा, कल कारखाना यहाँ छैन। सम्मान्य प्रधानमन्त्रीज्यू, सुदूरपश्चिम प्रदेशको यो सामाजिक पछौटेपन आर्थिक सङ्कट ठुलो चुनौतीको रूपमा खडा छ। यसबारे
सरोकारमञ्चले चिन्ता र चासो राखी यस मञ्चको कार्यकारी तथा विशेष सल्लाहकार समितिको बैठकले यो चुनौतीपूर्ण आर्थिक सङ्कटबाट मुक्ति पाउने उपाय खोज्नको निम्ति विशेषज्ञको विज्ञ समिति गठन गरी यसमा आर्थिक विश्लेषक श्री शिवराज श्रेष्ठ संयोजकत्वमा पूर्व राष्ट्र बैंक गभर्नर अग्रज गणेश बहादुर थापा र व्यवस्थापन सङ्घका तत्कालीन अध्यक्ष युवा सुशील भट्ट समेतको विशेष समिति गठन गरी दिलीप राज भट्ट र शिवप्रसाद सापकोटा दुईजनाको सहयोग समेत लिएको थियो। तदनुसार यो विशेष समितिले काठमाडौँ उपत्यकामा रहेका विभिन्न क्षेत्रमा कार्यरत तथा निवृत्त विज्ञ विशेषज्ञहरूसँग अन्तर्क्रिया राय परामर्श लिने काम 3 महिनासम्म भयो। यस क्षेत्रको स्थलगत स्तरमै सुदूरपश्चिम प्रदेशको धनगढीमा विकास परामर्श सम्बन्धी 2 दिने कार्यशाला गोष्ठी गरी यसमा राष्ट्रिय योजना आयोग, जलस्रोत मन्त्रालय समेतका विभिन्न निकायहरूको सहभागितामा यस क्षेत्रका 9वटै जिल्लाका वरिष्ठ विद्वान बुद्धिजीवी प्राध्यापक प्राचार्य सहित विशेषज्ञहरूको उपस्थित समारोहमा तत्कालीन सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूबाट यो विकास परामर्श गोष्ठीको समुद्घाटन भएको थियो। यसबाट प्रेरित भई यी विद्वान बुद्धिजीवी प्राध्यापक समेतको सभाले 16 बुँदे विकासको अवधारणा पत्र पारित गरेका थिए। क्षेत्रीय तथा केन्द्रीय स्तरको सुझावहरूलाई आधार मानी यस क्षेत्रको विकास निर्माणका पूर्वाधार र कार्यान्वयनको उपाय सहितको तथ्याङ्क प्रतिवेदन दस्तावेजलाई नै सुदूरपश्चिम प्रदेशको सर्वाङ्गीण विकासको मार्गचित्र नामक पुस्तक प्रकाशन गरिएको छ। यस क्षेत्रका प्राकृतिक सम्पदा, त्यसका विज्ञ विशेषज्ञको पहिचान, यहाँको तथ्याङ्कमा सदुपयोग गर्ने उपाय औँल्याएर विकास निर्माण गर्ने बाटो पहिल्याउने प्रयास भएको छ। यसबाट राज्यका सङ्घीय प्रादेशिक स्थानीय स्तरका जनप्रतिनिधि र दक्ष प्रशासक एवं विकास प्रेमीलाई आफ्नो क्षेत्रमा विकास योजना तर्जुमा गरी कार्यान्वयन गर्न उपयोगी भइसकाउनेछ भन्ने आशा लिएका छौँ। सम्माननीय प्रधानमन्त्री, सुदूरपश्चिम प्रदेश बहुत प्राकृतिक सम्पदाको धनी छ। यिनको सही पहिचान पनि भइसकेको छ। यी प्राकृतिक सम्पदाहरू यसैले तलमाथि प्रसङ्गमा विकासका पूर्वाधारको रूपमा जल सम्पदा, सेती महाकाली, कृषि प्रधान देश 41% वन जङ्गल, 24% खेतीयोग्य भूमि र 12% चरीचरण क्षेत्र छन्। रमणीय धार्मिक पर्यटन क्षेत्रहरू र खनिज पदार्थहरू उल्लेख्य छन्। विगत पञ्चवर्षीय योजनाको सँग मुलुकको समान र समानुपातिक विकास गर्नको निमित्त 13 सालदेखि नेपालमा पञ्चवर्षीय योजना थालिने भई 65 वर्षसम्म 14वटा पञ्चवर्षीय तथा त्रिवर्षीय योजनाहरू दुवै हुँदै अब 15औं पञ्चवर्षीय योजना लागू हुने तयारी छ। विकासमा भौगोलिक समानताका आधारमा बजेट र योजनाहरू तर्जुमा गरी बाँडफाँड गरेर मुलुकको आर्थिक स्तर उकास्ने र गरिबी हटाउने नाममा तत्कालीन योजनाकार र सत्ताधारीहरूको अदूरदर्शिताको कारण सैकडौँ वर्षदेखि यो सुदूरपश्चिम प्रदेश साह्रै उपेक्षित र पाउनुपर्ने हक अधिकार सुविधाबाट वञ्चित छ। यस क्षेत्रका नागरिकहरूको मानव अधिकार, संविधान प्रदत्त समान न्याय, समान अवसर पाउने अधिकारको सम्मान गर्दै उनीहरूले राज्यबाट क्षतिपूर्ति पाउनुपर्ने सिद्धान्तलाई स्वीकार गरी सुदूरपश्चिमको विकासका उच्च प्राथमिकता दिनुपर्छ। यहाँको सुसुप्त अर्थतन्त्रलाई आर्थिक फड्को मार्ने खालका सम्भाव्य महत्त्वपूर्ण ठुला योजना छनौट गरी उच्चतम प्राथमिकता दिई कार्यान्वयन गर्नेतिर नीतिगत व्यवस्था हुनुपर्छ। अनि मात्र पिछडिएको क्षेत्रलाई समृद्धिको अवसर पाएर संवैधानिक समानताको न्याय हुनेछ। दीर्घकालीन विकासका योजनाहरू। यहाँको प्रमुख चुनौती भनेको बेरोजगारी र आर्थिक सङ्कट नै हो। यसको आजसम्म उचित सम्बोधन हुन सकेको छैन। यसबाट सुदूरपश्चिमाञ्चल प्रदेशका मुक्ति दिन औद्योगिक र आर्थिक क्रान्ति जरुरी छ। हरेक जिल्लाको प्राकृतिक सम्पदाको सम्भाव्यता हेरी प्रत्येक जिल्लामा 4-5वटा निर्यातमूलक उत्पादनशील उद्योग खोल्न जरुरी छ।
साथै परम्परागत कुटीर तथा घरेलु उद्योगले पनि प्रोत्साहन पाउनुपर्छ। यसको निम्ति राष्ट्रिय योजना आयोगले हरेक जिल्लाको सम्भाव्यता हेरी निर्यातजन्य उत्पादनशील योजना छनौट गरी त्यसको निम्ति लागत पुँजी कति, समयावधि कति, कुन प्रविधि अपनाउनुपर्छ, कति फाइदा दिन्छ, सबैको विशिष्ट सम्भाव्यता अध्ययन गरी सफल हुने भएपछि मात्र तदनुसार नीति नियम निर्णय गरी कार्यान्वयनमा ल्याउनुपर्छ। यस्ता योजना आगामी पञ्चवर्षीय योजनामा तर्जुमा गरी दृढ सङ्कल्पले लागू गर्ने अठोट लिन सक्नु परेको छ। अनि मात्र आर्थिक फड्कोमारी नेपाल राष्ट्र सम्बन्ध हुनेछ। आफ्नो राजधानी